नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नेकपा माओवादी केन्द्रले तीन चरणमा पार्टीको पूर्व घोषित विशेष अभियान चलाउने भएको छ। गत साउन 17 21 राजधानीको कमलादीमा बसेको बैठकले 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रले प्रदेश समन्वय समिति विघटन गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकले प्रदेश समन्वय समिति विघटन गर्ने निर्णय गरेको हो। माओवादीका एक नेताका अनुसार विगतमा गठन गरिएको केन्द्रीय प्रदेश समन्वय समिति विघटन गरिएको जानकारी सहितको सर्कुलर मातहतका कमिटीमा पठाइएको छ। नेकपा माओवादी केन्द्रले पार्टीको पक्षमा माहौल बनाउन आइसिटी फोरम बनाउने भएको छ। नयाँ जनसङ्गठनका रूपमा पार्टीले आइसिटी फोरम गठन गर्ने निर्णय गरेको हो। उक्त फोरमको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज रेखा शर्मा र अध्यक्षमा गोविन्द आचार्यलाई जिम्मा दिने निर्णय गरिएको छ। नेकपा एमाले प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयनको मापदण्ड र क्षेत्र निर्धारण गरेको छ। यस्तै कमिटीमा युवा सहभागिताको सुनिश्चितता गर्नुपर्ने निर्णय पनि गरेको प्रचार विभाग सचिव गगन विष्टले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै नेकपा एमाले सोमबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध पारेको छ। बैठक कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। नेकपा एमाले सुन तस्करीबारे सिआइबीले गरेको छानबिन दबाव र प्रभावमा भइरहेकाले उच्चस्तरीय छानबिन आयोग गठन गर्नुको विकल्प नभएको बताएको छ। साथै एमाले उच्चस्तरीय छानबिन समिति गठन जति ढिलो गर्छ उति नै प्रमाणहरू नष्ट हुँदै जाने अवस्था देखिएको दावी समेत गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गरेको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा संघीय संसद भवन बानेश्वरमा बसेको संसदीय दलको बैठकले सो अपिल गरेको हो। नेपाली काङ्ग्रेसले सुन तस्करीको छानबिन सरकारका निकायले गर्ने बताएको छ। काङ्ग्रेस संसदीय दलको बैठकले सुन तस्करी प्रकरणमा राज्यका निकायबाट हुने निर्णय गरेको हो। बैठकपछि काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा जुनसुकै व्यक्ति संलग्न भेटिए पनि हदैसम्मको कारवाही गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा हाइज्याक भएको टिप्पणी गर्नुभएको छ। सुन तस्करी प्रकरणमा छानबिन आएको माग गर्दै नेकपा एमाले निरन्तर रूपमा संसद अवरुद्ध पार्दै आएकोमा त्यसप्रति असन्तुष्टि जनाउँदै सभापति लामिछानेले सो कुरा बताउनु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अमनलाल मोदी विदा हुनुभएको छ। माओवादी केन्द्रको निर्णय अनुसार उहाँलाई फिर्ता बोलाएर जनमतलाई सो मन्त्रालय दिएसँगै मोदी सोमबार मन्त्रालयबाट औपचारिक रूपमा विदा हुनुभएको हो। मन्त्रालयमा आयोजित विदाई पत्रकार सम्मेलनमा मोदीले आफ्नो कार्यकालमा गरेका 45 बुँदे कार्य प्रगति सार्वजनिक गर्नुभयो। अब प्रदेश समाचार। पोखराको पृथ्वीचोकमा पृथ्वीनारायण शाहको शालिग पुनस्थापना गर्न माग गर्दै विरोध प्रदर्शन गरिएको छ। सोमबार नागरिकको तर्फबाट माइतीघर मण्डलामा भेला भए पोखरास्थित पृथ्वीचोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनस्थापनाका लागि दबाव दिएको हो। नारायणी नदीले कचान गरेको क्षेत्रमा तत्काल मर्मतको काम सम्पन्न गर्न भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले आग्रह गर्नुभएको छ। सरकारवाला सहित नदी तटीय क्षेत्रमा निरीक्षणमा पुग्नुभएकी प्रमुख दाहालले ठेक्का लगाएका क्षेत्रमा ठेकेदार मार्फत र अन्य क्षेत्रमा नारायणी नदी व्यवस्थापन आयोजनालाई आफैले कटान रोक्ने काम अघि बढाउन आग्रह गर्नुभयो। कोशी प्रदेशसभाको बैठक भदौ 1 गते दिउँसो बस्ने भएको छ। यसअघि असार 15 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत फेल भएपछि स्थगित भएको बैठक भदौ 1 गतेका लागि बोलाइएको हो। गोर्खा नगरपालिका 7 सती पिपल स्थित एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वाज क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले पूर्वापूर्व कालदेखि कुलदेवता मानेर पूजा गर्दै आएको र गोर्खाली जनताले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाकै उपप्रमुख मसली माया थोकरले जानकारी दिनुभयो। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र आन्दोलनरत निर्माण व्यवसायीबीच अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री महतले निर्माण व्यवसायका जायज समस्या सरकारले समाधान गर्ने बताउनु भएको छ। हालसम्म भएको कामबाट सृजित दायित्वको भुक्तानी दिने र बाँकी रहेको काम अघि बढ्न नसक्ने अवस्था देखिएमा सरकारले त्यस्ता आयोजनाको ठेक्का तोड्ने अर्थमन्त्री महतले बताउनुभयो। विगत केही समय यता आफ्ना पूर्वाधारहरूमा क्षति पुर्याउने कार्य निरन्तर रूपमा जारी रहेको नेपाल टेलिकमले जनाएको छ। रोल्पा जिल्लाको परिवर्तन गाउँपालिकामा अवस्थित नेपाल टेलिकमको कुरेली साइटमा अन्य दूरसञ्चार सेवा प्रदायकका प्रविधिबाट क्षति पुर्याइएको कम्पनीले जनाएको हो। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2079-80 चौथो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। कर्जाको विस्तारलाई भन्दा कर्जाको गुणस्तरलाई प्राथमिकतामा राखेको यस संस्थाले चौथो त्रैमासम्ममा कुल लघु कर्जा रु 28,45,66,00,000 पुर्याएको जनाएको हो। रसुवाको लाङटाङमा निर्माणाधीन 20 मेगावाट क्षमताको लाङटाङ हाइड्रो पावर आयोजनाको मुख्य सुरुङ निर्माणको काम सकिएको छ। आयोजनाले 3.8 किलोमिटर लामो सुरुङ निर्माण सम्पन्न गरेको हो। आज सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट आएको छ। कारोबार समयमा बढेर 2093 अङ्कसम्म पुगे पनि अन्तिममा ओह्रालो लाग्दै 3.61 अङ्कको गिरावटसँगै बन्द भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको सान्से प्रान्तको सियान क्षेत्रमा भीषण वर्षाका कारण पहाडी क्षेत्रमा पहिरो गएको छ। सो पहिरोमा मृत्यु हुनेको सङ्ख्या 21 पुगेको छ भने अन्य 6 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको छ। चीनको उत्तरी क्षेत्रमा रहेको भित्री मङ्गोलियामा बुबोनिक प्लेगका थप 2 घटना भेटिएपछि त्यहाँ हलचल मचिएको छ। गत अगस्त 7 पहिलो केस फेला परेको एउटै परिवारमा यी 2 नयाँ केस फेला परेको चिनिया सरकारले जनाएको छ। अहिले उनीहरूलाई आइसोलेसनमा राखेर निरन्तर निगरानी भइरहेको छ। डब्ल्युएचओका अनुसार बुबोनिक प्लेग निकै खतरनाक महामारीमा परिणत हुन सक्ने जनाएको छ। मध्ययुगमा यसले लाखौँ मानिसको ज्यान लिएको थियो। पाकिस्तानी सरकारको आलोचना गरेको भन्दै सञ्चारकर्मीमाथि प्रतिबन्ध लगाइएको छ। समाचार अनुसार पाकिस्तानको इलेक्ट्रोनिक मिडिया वाच डगले सेना र यसअघिको शहबाज शरीफ नेतृत्वको सरकारको आलोचना गरेको आरोप लागेका र अदालतबाट अपराधी वा अपराधी घोषित भएका पत्रकारसहित 11 जनालाई टेलिभिजन च्यानलहरूलाई प्रसारण ठाउँ दिन प्रतिबन्ध लगाइएको हो। अर्जेन्टिनामा राष्ट्रपति पदको निर्वाचनका लागि प्राथमिक चुनाव भएको छ। देशभर 17,431 सार्वजनिक र निजी विद्यालयहरूमा स्थापना गरिएको मतदान केन्द्रहरूमा निर्वाचन गरिएको थियो। आगामी 22 अक्टोबरमा हुने आम चुनावका लागि उम्मेद्वारी चयन गर्न आइतबार प्राथमिक निर्वाचन गरिएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले एसिया कप क्रिकेट प्रतियोगिताको लागि सोमबार राष्ट्र टोलीको घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गरेको हो। घोषित टोलीमा आसिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, करण केसी, गुलशन छा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ठकाल रहेका छन्। प्रिमियर लिगको नयाँ सिजनमा चेल्सी र लिभरपुल बीचको खेल रोमाञ्चक बराबरीमा सकिएको छ। आइतबार साँझ भएको खेल 1-1 बराबरीमा टुङ्गिएपछि दुवै टोलीले अङ्क बाँड्न बाध्य बनेका हुन्। पेरिस सेन्ट जर्मनका फरवार्ड किलियन एम्बाप्पे टोलीसँग प्रशिक्षणमा फर्किएका छन्। योसँगै उनी यो सिजन क्लबमा नै रहने अनुमान गरिएको छ। पेरिस सेन्ट जर्मनले साउदी प्रोलिग क्लब अल हिलालसँग ब्राजिलका फरवार्ड नेमारलाई बिक्री गर्ने सम्झौता गरेको छ। करिब 9 करोड युरोमा पिएसजीले नेमारलाई बिक्री गर्न सहमत भएको बताइएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।